नमस्ते आज म त्यो फिस्टुलामा माछा मासुहरू खाँदा के हुन्छ भनेर पहिला म योभन्दा पहिला नि खाँदा के हुँदैन भन्ने थिएँ तर यो आज अठाइस गते भयो चौबिस पच्चिस छब्बिस सत्ताइस चार दिन माछा मासु खाएको हो दसैँभरि आज अट्ठाइस गते भयो अनि हिजो बेलुकातिर मेरो फेरि त्यो घाउ आइसकेको थियो त्यही भएर आज चाहिँ मैले माछा मासु खाएको छैन चार दिन स्टप माछा मासु खाँदाखेरि घाउ आउँदो रहेछ यसको मतलब के भयो भन्दाखेरि यसले फिस्टुलामा माछा मासु खायो भने चाहे त्यो तेलहरू यताउता खायो भने घाउ हुँदो रहेछ जबसम्म कम्प्लिट ठिक हुँदैन मलाई जहाँसम्म लाग्छ कि खानु हुँदैन मैले यो प्र्याक्टिस गरेको चार दिन खाँदाखेरि र दसैँ थियो खाएँ खाँदाखेरि आइसकेको हिजो आएको थियो अली अली माच आज खाएको छैन अलिअलि ठिक छ अब हेरौँ के हुन्छ तर तपाईँहरू पनि यदि फिस्टुला छ भने माछा मासुहरू चाहिँ नखानु नखानुहोला अस्ति मैले एउटा खाएको थिएँ केही भएन खासै बिचमा चार दिन लगातार खाँदाखेरि मेरो घाउ फेरि आइसकेको हो त्यही भएर तपाईँहरूले पनि नखानु होला हस् थ्याङ्क यू धन्यवाद